यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रदेश सरकारहरूमा मन्त्रालयको संख्या र खर्च घटाउन आफूले गरेको प्रस्ताव अनुसार विभिन्न प्रदेशहरूमा मन्त्रालयको संख्या घटाइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति निर्वाचन समयमै गर्नुपर्नेमा नेपाली कांग्रेसको जोड़। नेपाली कांग्रेस नै प्रमुख प्रतिपक्षी दल भएको संसद सचिवालयद्वारा जानकारी। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर मीनबहादुर श्रेष्ठ र प्रधानमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकारमा हरिबोल गजुरेल नियुक्त। सरकार र निजी क्षेत्र मिलेर निर्यात बढ़ाउनु पर्नेमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जोड़ र स्वीडेनलाई नेटोको सदस्यताका लागि सहयोग गर्न नसक्ने टर्कीको घोषणा। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशका मन्त्रालयहरूको संख्या घटाउन र खर्च कटौतीको प्रस्ताव आफूले गरेको र सोही अनुसार केही प्रदेशहरूमा मन्त्रालयको संख्या घटाइएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको नेतृत्वमा प्रदेशका मन्त्री, सांसद र नेताहरूको टोलीसँग हिजो कुराकानी गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले प्रदेशहरूले नीतिगत र स्थानीय साधन स्रोतको अधिकतम परिचालनमा प्रतिस्पर्धा गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू छिट्टै राष्ट्रिय गौरवको आयोजना र अन्य ठूला आयोजनाहरूको स्थलगत निरीक्षणमा निस्कन लागेको जानकारी पनि दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपराधलाई निरुत्साहित गर्दै नेपाल सरकारको सामाजिक न्याय, सुशासन र समृद्धिको राष्ट्रिय रणनीतिक लक्ष्यलाई सफल बनाउन आफ्नो क्षेत्रबाट इमानदारी र प्रभावकारी भूमिका निर्वाह गर्न प्रहरी संगठनलाई आग्रह गर्नुभएको छ। 22औं सशस्त्र प्रहरी दिवसका अवसरमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा हिजो आयोजित समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले मुलुकको राजनीतिक संक्रमणकालदेखि वर्तमानसम्म सशस्त्र प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित बनाउन सशस्त्र प्रहरीले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सबै निकायसँग सहकार्य र समन्वय गरी कार्यक्षेत्रमा परिचालित हुन सशस्त्र प्रहरीलाई निर्देशन पनि दिनुभयो। त्यस अवसरमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कार्यादेश अनुसार पृथकतावादी एवं आतंकवादी गतिविधि नियन्त्रण गर्नु सशस्त्र प्रहरीको प्रमुख जिम्मेवारी रहेकाले संगठनलाई त्यसका लागि तयार पार्नुपर्ने बताउनुभयो। उपप्रधानमन्त्री लामिछानेले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन र अध्ययन गरी सशस्त्र प्रहरीको जनशक्ति तयार पार्नुपर्ने आवश्यकता उठाउनुभयो। यसअघि सशस्त्र प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्नुहुँदै उपप्रधान एवं गृहमन्त्री लामिछानेले राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीको आधारभूत आवश्यकताका रूपमा रहेको बसोबास, बन्दोबस्ती, लत्ता कपड़ा, हात हतियार उपलब्ध गराउनेतर्फ मन्त्रालयले पहल कदमी शुरू गरिसकेको जानकारी दिनुभयो। नेपाली कांग्रेसले राष्ट्रपतिको निर्वाचन समयमै गर्नुपर्नेमा जोड़ दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा हिजो बसेको कांग्रेसका पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठकले कानूनी अडचन भए त्यसलाई हटाएर समयमै निर्वाचन गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रवक्ता डाक्टर महतले हिजोको बैठकमा राष्ट्रपतिमा कांग्रेसले उम्मेदवारी दिने र सहमतिका लागि संसदमा रहेका दलहरूसँग छलफल थाल्ने निर्णय गरेको पनि बताउनुभयो। संघीय संसद सचिवालयले नेपाली कांग्रेस नै प्रमुख प्रतिपक्षी दल भएको जानकारी गराएको छ। सचिवालयले नेपाली कांग्रेस संसदीय दलको कार्यालयलाई हिजो पत्र लेख्दै त्यसबारे जानकारी गराएको हो। संसद सचिवालयले कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रमुख विपक्षी दलको नेताको हैसियतले कानून अनुसार सेवा सुविधा प्राप्त हुने पत्र मार्फत जनाएको छ। कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि विपक्षी दलको मान्यता के हुन्छ भनी प्रश्न उठेको थियो। त्यसमा सचिवालयले पत्र मार्फत स्पष्ट पारेको छ।
नवनिर्वाचित उपसभामुख इन्दिरा राणा मगरले प्रतिनिधि सभाको उपसभामुख पदको पद तथा गोपनीयताको शपथ लिनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित समारोहमा सभामुख देवराज घिमिरेले उपसभामुख राणा मगरलाई शपथ गराउनुभयो। शपथ ग्रहण समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा लगायतको उपस्थिति रहेको थियो। नवनिर्वाचित उपसभामुख इन्दिरा राणाले हिजै सिंहदरबार स्थित संसद सचिवालय भवनमा पद बहाली गर्नुभएको छ। कार्यभार सम्हाल्नु अघि हिजो उपसभामुख राणा मगरले आफू दलीय आबद्धताबाट अलग भएको घोषणा गर्नुभएको छ। उहाँले उपसभामुख पदको भूमिकालाई स्वतन्त्र, निष्पक्ष, मर्यादित र विश्वसनीय बनाउन पदमा रहुन्जेल पार्टीको सम्पूर्ण राजनैतिक र सांगठनिक जिम्मेवारीबाट आफू अलग रहने घोषणा गर्नुभएको हो। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर मीन बहादुर श्रेष्ठ नियुक्त हुनुभएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले डाक्टर श्रेष्ठलाई उपाध्यक्षमा नियुक्त गरेको हो। उपाध्यक्षमा नियुक्त डाक्टर श्रेष्ठलाई हिजै आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। यसअघि पनि डाक्टर श्रेष्ठले उपाध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख राजनैतिक सल्लाहकारमा हरिबोल गजुरेल नियुक्त हुनुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका गजुरेल प्रधानमन्त्री प्रचण्डको प्रमुख राजनैतिक सल्लाहकारमा नियुक्त हुनुभएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल सिन्हाले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले कला, साहित्य र चलचित्रले सभ्यतालाई प्रतिविम्बित गर्ने भएकाले राज्यले यसको प्रवर्धनमा विशेष ध्यान दिने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कलाकर्मी एवं चलचित्र कर्मीहरूसँगको भेटघाट कार्यक्रममा राष्ट्रपति भण्डारीले समाजको सकारात्मक रूपान्तरणमा कला र चलचित्र क्षेत्रको भूमिका महत्वपूर्ण हुने भएकाले त्यस क्षेत्रको विकास र विस्तारका लागि पहल गर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले रोजगारी सिर्जनासँगै राजस्वमा योगदान दिने क्षेत्रका रूपमा चलचित्र क्षेत्रलाई आफूले पाएको उल्लेख गर्नुहुँदै सबै मिलेर नेपालको चलचित्र क्षेत्रको विकासबाट अन्तर्राष्ट्रिय क्षेत्रमा देशलाई चिनाउन लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपालको चलचित्र क्षेत्रको समग्र विकासका लागि नयाँ चलचित्र ऐन चाँडोभन्दा चाँडो ल्याउनु पर्ने बताउनुभयो। वरिष्ठ कलाकार वसुन्धरा भूषालले नेपालका चलचित्र कर्मी अपहेलित हुनु परेको यथार्थ सबैले स्वीकार गर्नुपर्ने भन्नुहुँदै चलचित्र कर्मी र कलाकारहरूको उचित व्यवस्थापनका लागि शुरू गरिएको चलचित्र कर्मी कल्याण कोषमा सरकारले कम्तीमा 10 करोड़ रूपियाँ प्रदान गरोस् भन्ने राष्ट्रपति मार्फत माग गर्नुभयो। हाल कोषमा 5 करोड़ रूपियाँ रहेको छ भने कलाकर्मीलाई अप्ठ्यारो परेको बेला आर्जित ब्याजबाट सहयोग गरिँदै आएको छ। कार्यक्रममा चलचित्र निर्देशक आकाश अधिकारीले नयाँ चलचित्र ऐन आउने हो भने नेपाली चलचित्रको क्षेत्र बढ़ी चलायमान हुने र त्यसबाट नेपालको पहिचान अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन मद्दत पुग्ने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको उपनेतामा विराज भक्त श्रेष्ठ र प्रमुख सचेतकमा सन्तोष परियार चयन हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकले श्रेष्ठलाई संसदीय दलको उपनेतामा र परियारलाई प्रमुख सचेतकमा चयन गरेको पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्यात प्रवर्धन सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघका प्रतिनिधिहरूसँग हिजो छलफल गर्नुहुँदै उपप्रधानमन्त्री पौडेलले त्यसका लागि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफल गरी आवश्यक निर्णय लिइने बताउनुभयो। महासंघले नेपाली मौलिक उत्पादनको पहुँच विश्व बजारसम्म पुर्याउन, निर्यातजन्य नेपाली वस्तु तथा सेवाको मूल्य तथा बजार बढ़ाउन र निकासी सहजताका लागि आवश्यक पहल गर्न माग गरेको थियो। महासंघका अध्यक्ष रामबहादुर गुरूङले अन्तर्राष्ट्रिय मेला आयोजना हुन सकी नेपालमा उत्पादित वस्तुलाई विश्व बजारमा चिनाउन मद्दत पुग्ने बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। आजदेखि शहीद सप्ताह शुरू हुँदैछ। माघ 10 अर्थात आजकै दिन योद्धा शुक्रराज शास्त्रीले मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि टेकुको पचलीमा जीवन बलिदानी दिनुभएको थियो। जहानिया राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई पचली स्थित रूखमा झुण्ड्याएर मृत्युदण्ड दिएको थियो। माघ 13 गते सिफलमा धर्मभक्त माथेमा र माघ 15 गते दशरथ चन्द तथा गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो।
7 दिन शहीद सप्ताह मनाए पनि झानिया राणा शासनको अन्त्यका लागि प्राणको आहुति दिने 4 जना शहीदको योगदानको सम्मान गर्न हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। हरेक वर्ष माघ 10 गते अर्थात आजदेखि 7 दिनसम्म शहीद सप्ताह मनाउने परम्परा छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले बाँकेमा फैलिएको दादुरा छिट्टै नियन्त्रणमा आउने बताउनु भएको छ। काठमाण्डुमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले बाँकेमा दादुराको प्रकोप नियन्त्रणमा आउन 1 महिना लाग्ने बताउनुभयो। स्थानीय जनप्रतिनिधि र महिला स्वास्थ्य स्वयंसेविकालाई कुनै पनि घर नछुटाइकन बालबालिकालाई दादुरा विरूद्धको खोप लगाउन निर्देशन दिइएको उहाँले बताउनुभयो। बाँके हुँदै अन्य ठाउँमा पनि दादुराको प्रकोप फैलिन थालेको चिन्ताको विषय भएको उहाँले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले आगामी शैक्षिक सत्रका लागि सबै विद्यालयहरूमा समयमै पाठ्य पुस्तक पुर्याइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको संसद सचिवालय सिंहदरबारमा हिजो बसेको बैठकमा मन्त्री खनालले सबै विद्यार्थीलाई समयमै पाठ्य पुस्तक पुर्याउनु सरकारको पहिलो प्राथमिकता भएकाले आगामी शैक्षिक सत्रमा विगतमा जस्तो समस्या नहुने बताउनुभयो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले यस वर्षदेखि सरकारले कक्षा 1 देखि 5 सम्मको पाठ्य पुस्तक छपाईका लागि निजी मुद्रण संस्थालाई जिम्मेवारी दिने निर्णय गरेको जानकारी गराउनुभयो। त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेलले संघीय राजधानीकै विद्यालयमा समयमा पाठ्य पुस्तक नपुगेको अनुभव सुनाउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान शाखा प्रमुख पूर्ण चुडाललाई पक्राउ गरेको छ। आयोगले स्टिङ अपरेशन गर्ने क्रममा चुडाललाई हिजो पक्राउ गरेको हो। महाप्रबन्धक प्रेमनाथ ठाकुरले चुडाल पक्राउ परेको बारे जानकारी दिनुभयो। उहाँले पक्राउ परेको जानकारी भए पनि कुन कारणले पक्राउ गरिएको हो भन्ने खुल्न नसकेको बताउनुभयो। उहाँमाथि भ्रष्टाचारको आरोप छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले पात्रो र भित्तेपात्रो प्रकाशन गर्दा अनिवार्य रूपमा स्वीकृति लिन आग्रह गरेको छ। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुंगेलले हिजो विज्ञप्ति जारी गर्नुभई सबै प्रकारका पात्रो र भित्तेपात्रो प्रकाशन गर्नु पूर्व स्वीकृतिका लागि निवेदन दिन अनुरोध गर्नुभएको छ। काठमाण्डु बाहिर रहेकाले स्वीकृतिका लागि अनलाइनबाट नै स्वीकृतिको निवेदन दिन सकिने पनि समितिले जनाएको छ। आगामी वर्षका लागि प्रकाशित गरिने पात्रो र भित्तेपात्रोको सिरानमा समितिबाट स्वीकृति प्राप्त र समितिको चलानी नम्बर समेत उल्लेख गर्न समितिले सरोकारवाला भएका सबैको ध्यानाकर्षण गराएको छ। स्वीकृति नलिई प्रकाशन भएका पात्रो र भित्तेपात्रोलाई कानून बमोजिम कार्यवाही गरिने पनि समितिले स्पष्ट पारेको छ। पश्चिमा संस्कृतिको प्रभाव बढ़दै र नेपाली संस्कृति लोप हुन थालेको अवस्थामा पाल्पाको रैनादेवी छहरा गाउँपालिकाका युवाहरू भने संस्कृति संरक्षणमा जुटेका छन्। विष्णु खनालको यो रिपोर्ट। पाल्पा कला संस्कृतिमा धनी जिल्ला हो। युवाहरू गाउँ छोडी बजार तथा विदेशिँदा स्थानीय संस्कृति हराउँदै गएको हो। संस्कृति हस्तान्तरणमा अहिले भने स्थानीय सरकारले चासो दिन थालेको छ। रैनादेवीको इतिहासको रूपमा रहेको ठुलो नाच तथा सुरुठी नाचको इतिहास बोकेको र यसको जगेर्ना गर्न पहल गरेको बताउनुहुन्छ स्थानीय युवा विशाल दर्लामी। जुन सुरुठी र ठुलो नाच हो यो अहिले लोप हुँदैछ र यसको जगेर्ना गर्नका निम्ति हामीले यो पहल गरिरहेका छौं। सबै जात जातिको सांस्कृतिक परम्परा संरक्षण गर्दै आगामी दिनमा आर्थिक उपार्जनको माध्यम बनाउने बताउनुहुन्छ रैनादेवी छहरा 3 भुवन पोखरीका वडा अध्यक्ष प्रदीप पौडेल। अबका दिनहरूमा पनि हामीले यस्तै भजन प्रतियोगिता त्यस्तै गरी यो पञ्चेबाजा प्रतियोगिता गर्दै जाने र यसको सांस्कृतिक महत्व र धार्मिक महत्वलाई अझ उजागर गर्ने हाम्रो वडा कार्यालय र समग्र गाउँपालिकाको योजना रहेको छ। पञ्चेबाजा, मारुनी, ठुलोनाच, सोरठीनाच जस्ता परम्परागत संस्कृतिहरूमा आज पनि आन्तरिक तथा बाह्य पर्यटकको चाख हुने गरेको पाइन्छ। मगरी कला संस्कृतिले धनी रहेको रैनादेवी भुवन पोखरी क्षेत्रमा परम्परागत कला संस्कृतिबाट पर्यटन विकासमा टेवा पुर्याउने विश्वास रहेको बताउनुहुन्छ रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष रुकमागत भट्टराई। यहाँका प्राचीन कुराहरूलाई सबै अवलोकन गरोस् भनेर पर्यटनीय स्थललाई पहिलो प्राथमिकता दिएर सुरुवात गर्ने कुराहरू अगाडि बढाउने सोच बनाएको छु। सांस्कृतिक विविधता रहेको पाल्पामा स्थानीय संस्कृति संरक्षणमा सरकारवाला निकायले ध्यान दिन जरुरी रहेको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। म्याग्दीको मंगला गाउँपालिका 2 काफल गौरमा हिजो दिउँसो जीव दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। थाइवाङबाट बेनी जाँदै गरेको बोलेरो जीव दुर्घटना हुँदा 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनाका क्रममा घाइते हुनुभएकी मंगला 1 की 60 वर्षीय फौमाया गर्बुजाको उपचारका क्रममा बेनी अस्पतालमा मृत्यु भएको प्रहरी निरीक्षक राजन ढकालले बताउनुभयो। गम्भीर घाइते 3 जनालाई थप उपचारका लागि पोखरा पुर्याइएको छ। विगत 3 महिनादेखि पानी नपरेर बाली सुक्न थालेपछि बाजुराका किसानहरू चिन्तित बनेका छन्। राजेन्द्र विकको यो रिपोर्ट।
वर्षा नहुँदाखेरि सुदूरपश्चिमको यो पहाडी भेगमा त हिउँदमा लगाएको गहुँ जौ बाली लगायत अन्य तरकारी सुकेर नष्ट भइसक्यो। बडीमालिका नगरपालिका वडा नम्बर 9 का सूर्य बडुवाल उहाँ जस्तै बाजुराका कृषकहरू विगत 3 महिनादेखिको निरन्तर खडेरीले खेतीबाली सुक्न थालेपछि भोकमरी हुने आशंकाले चिन्तित भएका छन्। गौमूल गाउँपालिका वडा नम्बर 3 माछपालिकी पारुबिक खरेडी भएको छ, पानी परेको छैन, लागेको बाली सबै सुकिसक्यो। किसानहरूलाई खरेडीले गर्दा एकदम समस्या भएको छ। खडेरीबाट समग्र बाजुरामा खाद्य संकट हुने अनुमान गरिएसँगै कृषकहरूले भने वर्षेनीको खडेरी समस्याबाट दीर्घकालीन छुटकाराका लागि खेतबारी सम्मै सिँचाइ कुलो पुर्याइदिन तथा अन्य आय आर्जनका कार्यक्रम सञ्चालनका लागि सरकारसँग आग्रह गरेका छन्। बडीमालिका नगरपालिका वडा नम्बर 3 रजालीका अर्का कृषक हर्कबिक किसानले लगाएको अन्नबालीमा मौसमको कारणले गर्दा अब महामारी भोकमरी हुने जस्तो कारण देखिरहेको अवस्था हामीले महसुस गरेका छौं। बाजुराको कुल क्षेत्रफल 2,30,037 हेक्टर मध्ये खेतीयोग्य जमिन 28,135 हेक्टर रहेको छ, जसमा सिंचित क्षेत्रफल भने 5,235 अर्थात 13% मात्र रहेको छ। कृषि ज्ञान केन्द्र बाजुराका सूचना अधिकारी मिन प्रसाद जैसी सबैभन्दा बढी प्रभावित भएको भनेको हिउँदे फलफूल रोप्ने बेला भएको छ, पानी नपरेर त्यसमा केही काम गर्न सकिएको छैन र गहुँ र जौ र लेकाली भएको उवा बाली त्यो लगायत अन्य हिउँदे बालीहरू 3 महिनासम्म पनि पानी नपर्दा निकै प्रभावित भएको छ र यसले समग्र बाजुरा जिल्लालाई खाद्य संकटको स्थितिमा लैजाने चाहिँ अधिकतम सम्भावना बढेर गएको छ। जिल्लामा हिउँदे बालीका रूपमा गहुँ 10,460 हेक्टर, जौ र उवा 1,640 हेक्टर तथा हिउँदे फलफूल 692 हेक्टरमा लगाइँदै आइएको भए पनि यो वर्ष भने खडेरीका कारण जौ गहुँ सुक्न थालिसकेका छन् भने हिउँदे फलफूल रोप्ने कार्य प्रभावित भएको छ। खडेरीले यस वर्ष सुक्खा क्षेत्रमा लगाइएका बालीमा 40% तथा समग्र जिल्लामा 25% उत्पादनमा ह्रास आउने अनुमान कृषि ज्ञान केन्द्र बाजुराले गरेको छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा। बाजुराबाट प्राप्त रिपोर्टपछि अब केही अन्तर्राष्ट्रिय समाचार। स्वीडेनको राजधानी स्टकहोममा एकजना प्रदर्शनका क्रममा कुरान जलाएको घटनापछि टर्कीले स्वीडेनलाई उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता प्राप्त गर्न समर्थन गर्न नसक्ने स्पष्ट पारेको छ। राष्ट्रपति रिसेप तैयब एर्दोगानले सो कुरा बताउनु भएको हो। रूसले युक्रेनमाथि आक्रमण गरेपछि स्वीडेनले नेटोको सदस्यताका लागि निवेदन दिएको थियो। कुर्दिश पृथकतावादी समूहलाई सहयोग र संरक्षण दिएको भन्दै टर्कीले स्वीडेनको नेटो सदस्यताको पहलको विरोध गर्दै आएको छ। स्वीडेनको राजधानी स्टकहोममा कुर्दिश प्रदर्शनकारीहरूले प्रदर्शनका क्रममा राष्ट्रपति एर्दोगानको पुतला र कुरान जलाएका थिए। अफगानिस्तानमा 2 सातामा चिसो मौसम र कार्बन मोनोअक्साइड विषाक्तताका कारण 100 जना भन्दा बढ़ीको मृत्यु भएको छ। विभिन्न प्रान्तमा 100 भन्दा बढ़ीको मृत्यु हुनका साथै 50 घरहरू क्षतिग्रस्त भएको अधिकारीहरूले जनाएका छन्। टोलो न्यूजलाई उद्धृत गर्दै अधिकारीहरूले कमजोर आर्थिक अवस्था भएका परिवारहरू यो मौसममा अत्यधिक प्रभावित हुने गरेको उल्लेख गरेको छ। इरानले दक्षिण कोरियालाई आफ्नो रोक्का गरिएको सम्पत्ति फिर्ता गर्न आग्रह गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले पत्रकार सम्मेलन मार्फत आफ्नो सम्पत्ति यथाशीघ्र खुला गरिदिन आग्रह गर्नुभएको हो। 2वटा दक्षिण कोरियाली बैंकहरूमा इरानको $7 बिलियन भन्दा बढ़ीको कोष रहे पनि अहिले इरानले त्यसको उपयोग गर्न पाएको छैन। दक्षिण कोरियाका बैंकहरू र अधिकारीहरूले सम्भावित अमेरिकी जरिवानाको डरले इरानी सम्पत्ति फुक्का गर्न सकिरहेका छैनन्। दक्षिण कोरियाली सरकारले अहिलेसम्म अमेरिकी प्रतिबन्धको अधीनमा नभएका इरानी सम्पत्तिहरू आफ्ना बैंकहरूमा जम्मा गरेको छ र त्यसलाई फुक्का गर्न अस्वीकार गरिरहेको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको 6 महिनामा नेपालको आयात निर्यात दुवै घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कका अनुसार निर्यात 32%ले घटेको छ भने आयात 20%ले घटेको छ। चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा निर्यात 32.01%ले घट्दा 80 अर्ब 80 करोड़ 74 लाख रुपियाँ बराबरका वस्तु तथा सेवा नेपालबाट निर्यात भएको छ। यस अवधिमा आयात 20.68%ले घटेको छ। 6 महिनामा 7 खर्ब 92 अर्ब 66 करोड़ 62 लाख रुपियाँ बराबरका वस्तु तथा सेवा आयात भएका छन्। गत वर्षको 6 महिनामा 9 खर्ब 99 अर्ब 34 करोड़ 27 लाख रुपियाँ बराबरका वस्तु तथा सेवा आयात भएको थियो। 6 महिनामा नेपालको व्यापार घाटा 19.15%ले घटेको छ। चालू आर्थिक वर्षको 6 महिनामा नेपालको व्यापार घाटा 7 खर्ब 11 अर्ब 85 करोड़ 88 लाख रुपियाँ बराबर रहेको भन्सार विभागले जनाएको छ। चालू आर्थिक वर्षको 6 महिनामा 8 खर्ब 73 अर्ब 47 करोड़ 37 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। उप प्रधानमन्त्री तथा
अर्थमन्त्री विष्णु प्रसाद पौडेलले स्टार्टअप कार्यविधि र परियोजना कर्जा सम्बन्धी व्यवस्था छिट्टै कार्यान्वयनमा आउने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले सोमबार ललितपुरमा आयोजना गरेको साना तथा मझौला उद्यमी सम्मेलनमा बोल्दै अर्थमन्त्री पौडेलले लामो समयदेखि बन्न नसकेको स्टार्टअप कार्यविधि तयार पार्न आफूले पहल गर्ने बताउनुभयो। साना तथा मझौला उद्योगका समस्या बारे निजी क्षेत्रले सरकारलाई स्पष्ट सुझाव दिन आवश्यक भएको अर्थमन्त्रीले बताउनुभयो। लघु घरेलु साना तथा मझौला उद्योगका समस्या पहिचान गरी समाधानका लागि सरकारले पहल गर्ने बताउनु हुँदै अर्थमन्त्री पौडेलले सेवा प्रवाहलाई कसरी सहज बनाउन सकिन्छ भनेर मूर्त र स्पष्ट सुझावको अपेक्षा निजी क्षेत्रबाट सरकारले गरेको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना तथा मध्यम स्तरका उद्यमहरू आकारमा साना भए पनि अर्थतन्त्रमा तिनीहरूको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। ब्याज दरमा स्थायित्व, सरल र सहज कर प्रणाली बनाउनका लागि राज्यले महत्वपूर्ण भूमिका खेल्नु आवश्यक भएकोमा अध्यक्ष गोल्छाले जोड़ दिनुभयो। 3 दिनको बिदापछि खुलेको नेपाली शेयर बजारको परिसूचक नेप्से सोमबार दोहोरो अंकले घटेको छ। गत बिहीबार करिब 6 अंकले बढेर बन्द भएको नेप्से परिसूचक यस दिन 13.71 अंकले घटेर 2165.10 बिन्दुमा झरेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन करिब 5 अर्बको शेयरको किनबेच भएको बजारमा यस दिन 3 अर्ब 86 करोड़ 40 लाख रुपियाँ बराबरका 1 करोड़ 7 लाख 59 हजार किता शेयरहरू किनबेच भएका छन्। लामो समयसम्म हिउँदे वर्षा नहुँदा डोटीमा हिउँदे बाली सुक्न थालेपछि किसानहरू चिन्तित भएका छन्। यस वर्ष खडेरीका कारण जिल्लामै गहुँ, जौ, मसुरो, हिउँदे तरकारीको उत्पादनमा निकै कमी हुने देखिएको बडीकेदार गाउँपालिका 5 का किसान टंक रम्तेलले बताउनुभयो। जिल्लाका अधिकांश किसान उत्पादनमा कमी आउने भएपछि चिन्तित भएका हुन्। डोटीमा 22,276 हेक्टर जमिन खेती योग्य रहेकोमा हाल 14,298 हेक्टर जमिनमा मात्र गहुँ खेती हुने गरेको छ। भुवन आचार्य। अब खेल समाचार। एनएसजे पल्सर स्पोर्ट अवार्डको 19औं संस्करण फागुनमा हुने भएको छ। नेपाल खेलकुद पत्रकारहरूको छाता संगठन नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले सोमबार पत्रकार सम्मेलनमा अवार्ड फागुन 23 गते हुने जनाएको छ। 2078 सालभर नेपाली खेलकुदमा योगदान पुर्याउने खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई सम्मान गर्ने अवार्ड कार्यक्रम काठमाडौँ कमलास्थित प्रज्ञा भवनमा आयोजना हुने एनएसजेएफले जनाएको छ। यस पटकको पल्सर स्पोर्ट अवार्ड 2078 मा 9 विधामा अवार्ड प्रदान गरिनेछ। त्यसमा वर्षको उत्कृष्ट खेलाडी पुरुष, वर्षका उत्कृष्ट खेलाडी महिला, वर्षका उत्कृष्ट खेलाडी युवा, वर्ष प्रशिक्षक, पिपुल्स चोइस अवार्ड, पारा एथलेटिक्स सम्मान, स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट जर्नालिस्ट अवार्ड रहेको छ। वर्ष खेलाडी पुरुष, महिला, पिपुल्स चोइस र प्रशिक्षक गरी 4 विधाका विजेतालाई बजाज पल्सर स्पोर्ट प्रदान गरिनेछ। यसपटक वर्षका युवा खेलाडीलाई पनि मोटरसाइकल प्रदान गरिने एनएसजेएफले जनाएको छ। अन्य विधाका विजेतालाई जनै 50,000 रुपियाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। विभागीय क्लब एफएफले दोस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनशिप महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फ लगातार दोस्रो जित निकालेको छ। पोखराको रंगशाला स्थित भलिबल कोर्टमा भएको खेलमा विभागीय क्लब एफएफले अर्को विभागीय क्लब नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गरेको छ। आइतबार भएको पहिलो खेलमा एफएफले अर्को विभागीय क्लब त्रिभुवन आर्मी क्लबलाई पनि 3-1 को सेटमा पराजित गरेको थियो। त्यस्तै पुलिस आयोजक टोली गण्डकीसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। महिला पुरुष दुवैतर्फ च्याम्पियन टोलीले रु 5-5 लाख र उपविजेता टिमलाई समान नगद रु 2,50,000 पुरस्कार प्रदान गर्नेछ। नेपाल टी20 क्रिकेट लीगमा स्पट फिक्सिङ गरेको आरोपमा पूर्व राष्ट्रिय क्रिकेटर महबुब आलम र राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल अन्सारी पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी को टोलीले सोमबार महबुब र आदिललाई पक्राउ गरेको हो। नेपाल टी20 लीग पुस 9 गतिबाट 27 गतिसम्म ट्यू क्रिकेट मैदानमा आयोजना भएको थियो। प्रतियोगितामा स्पट फिक्सिङ भएको चर्चापछि सीआईबीले अनुसन्धान थालेको थियो। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल टोलीले समेत अनुसन्धान गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपले समेत छानबिन समिति गठन गरेको थियो। अझै बम। अब मौसम। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका कतिपय स्थानमा हल्का वर्षा हुनुका साथै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च हिमाली भागका केही स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.9 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 83%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:54 भयो भने सूर्यास्त भरे साँझ 5:38 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रदेश सरकारहरूमा मन्त्रालयको संख्या र खर्च घटाउन आफूले गरेको प्रस्ताव अनुसार विभिन्न प्रदेशहरूमा मन्त्रालयको संख्या घटाइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई।
राष्ट्रपति निर्वाचन समयमै गर्नुपर्नेमा नेपाली कांग्रेसको जोड़, नेपाली कांग्रेस नै प्रमुख प्रतिपक्षी दल भएको संसद सचिवालयद्वारा जानकारी। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर मीन बहादुर श्रेष्ठ र प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारमा हरिबोल गजुरेल नियुक्त। सरकार र निजी क्षेत्र मिलेर निर्यात बढ़ाउनु पर्नेमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जोड़ र स्वीडेनलाई नेटोको सदस्यताका लागि सहयोग गर्न नसक्ने टर्कीको घोषणा। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।